सहयोग गर्नको लागि म पनि केही रकमहरू दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट अलि 10,000 रुपैयाँ अब आउने कुनै त्यस्तो साह्रो बिरामी हुन्छ भने म चाहिँ नवीन हाम्रो गुरुङज्यूलाई चाहिँ उहाँ मार्फत चाहिँ कुनै एउटा सहयोग हुन जाओस् अनि अप्ठ्यारो व्यक्तिहरूलाई चाहिँ सहयोग गरिदिनु हुन म चाहिँ मेरो हृदय अनुरोध गर्दै मलाई चाहिँ 10,000 रुपियाँ म दिन यसै नामबाट आजको यस कार्यक्रमका सहयोग कार्यक्रमका अध्यक्ष नवीन गुरुङजी हो र यस हाम्रो आजको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नुभएका हाम्रा इटरी बिचका वडा अध्यक्ष डाइनामिक पर्सन मणिराम श्रेष्ठज्यू साथै हाम्रा यस जनसहयोगी स्कुलका प्राध्यापक द्रोण नेपालज्यू र यस प्राङ्गणमा यस मञ्चमा उपस्थित हुनुभएका सम्पूर्ण विभिन्न पत्रकार साथीहरू र आज जुन आज नवीनजीले यो जुन कार्यक्रम राख्नुभएको छ साह्रै राम्रो छ यसमा म हृदयदेखि नै खुसी छु अब आइन्दा दिनहरूमा पनि यस्तै सहयोगहरू यस्तै कार्यक्रमहरू लिएर जानुहोला यसमा सधैँ नै हाम्रो साथ हुनेछ र जुन हाम्रो चाहिँ क्यान्सर पीडित मृगौला पीडित हुनुहुन्छ उहाँहरूलाई हामीले जीवन रक्षाको लागि हामी पनि बस्ने र उहाँहरूलाई पनि बचाउने एउटा अभियान छ एकदम राम्रो छ यसमा सधैँ हामीले साथ दिनुपर्छ र सहयोग गर्नुपर्छ भन्ने मेरो हृदयदेखि नै मेरो पनि मन यही हो सधैँ उहाँहरूलाई पनि म साथ दिनेछु र आउँदा दिनहरूमा पनि म सहयोग गर्नेछु जस्तै आजको चाहिँ यस कार्यक्रमका संयोजक यस कार्यक्रममा चाहिँ उपस्थित उसमा चाहिँ म पनि केही रकम चाहिँ नि अब आउने पीडितहरूलाई सहयोग गर्नुको लागि म पनि केही रकमहरू दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट अहिले 10,000 रुपियाँ अब आउने कुनै त्यस्तो साह्रो बिरामी हुन्छ भने म चाहिँ नवीन हाम्रो गुरुङज्यूलाई चाहिँ उहाँ मार्फत चाहिँ कुनै एउटा सहयोगमा जाओस् कुनै अप्ठ्यारो व्यक्तिहरूलाई चाहिँ सहयोग गरिदिनु हुन म चाहिँ मेरो हृदयदेखि अनुरोध गर्दै उहाँलाई चाहिँ 10,000 रुपियाँ म दिन यसै मनबाट दिन चाहन्छु जो अप्ठ्यारो परेको छ जसलाई साह्रो परेको छ त्यो व्यक्तिमा यो पैसा जानेछ भन्ने म हृदयदेखि नै आभारी छु भन्ने मेरो दुई शब्द यही अन्त्य गर्न चाहन्छु हस्त धन्यवाद आओ है दीदी बटुला साहस आओ है बहिनी थ्याङ्क यू सो मच दाई भक्तकेशी चाहिँ उहाँको यो उदार मन सहयोगी भावना हामी आभार प्रकट गर्न चाहन्छौँ र यसको यो उदाहरण पनि ज्वलन्त उदाहरण मानवता भन्ने कुरो अझै पनि छ भन्ने उहाँको यो दृष्टान्त भूमिकाको लागि म र हामी हाम्रो यो टिमको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद